म तपाईँहरूलाई यो ग्राउन्ड जिरोको रिपोर्ट लिएर आइरहेको छु। यो देख्नुहुँदैछ तपाईँले, हिजो बेलुका रातिको 12 बजी लगभग र बिहानको 1 बजीसम्म एकदम लगातार भारी वर्षाको कारण एकदमै यहाँ छेउछेउका बिल्डिङहरू है रैतानेका बिल्डिङहरू र हेर्नुहोस् यहाँ बाटो हेर्नुहोस्, बाटोमा बाटोभरि ठुल्ठुलो बोल्डर्सहरू आएर बसिरहेछ। बाटो जाम छ, उँभो जाने बाटो उँधो जाने त सधैँ बन्द थियो र अहिले उँभो जाने पनि बन्द भएको छ। यहाँ हेर्नुहोस् जानको कुनै नोक्सान भएको छैन तर क्षति भएको छ घरहरूको। अस्तिदेखि नै तपाईँलाई जानकारी दिँदै आएको हुँ, नागा नामगोर उत्तर सिक्किम चुङथाङ र मङ्गनको बिचमा पर्छ र यो बाटो अहिलेसम्म बन्द छ र पुरै बाटो चर्किएर गएको छ। मुनिबाट टिस्टाले अलिअलि गर्दै तान्दैछ र त्यसको कारणवश पनि यहाँ बस्ने बासिन्दाहरू एकदम त्रासमा बसिरहनु भएको छ। राति निन्द्रा लाग्दैन, कहाँ जाउँ कहाँ बसौँ, र हिजो त हाम्रो टुङमा पनि त्यस्तै पहिरो आयो भनेर हामीलाई समाचार पाएको छ। र रेल वार्डमा यो नागा वार्ड रेल वार्डको बासिन्दाहरू पनि उहाँहरू पनि राति नै घर छोडेर एउटा सेफ जग्गामा आएर उहाँहरू बस्नुभयो र यसरी यहाँका लोकलहरूका जीवन एकदम त्रासमा बस्नुभएको छ र त्यसैले यो बाटो पनि लगभग बनिने अवस्थामा छैन, पुरै बाटो टिस्टाले तान्दैछ र माथिबाट नयाँ रोडले ब्लास्टिङको कारणवशले पनि गाउँमा एकदमै असर हुँदैछ र मुनिबाट पनि टिस्टाले तान्दाखेरि दुवैपट्टिबाट तान्दाखेरि बिचका बासिन्दाहरू के गर्छन् होला, कसरी बस्छन् होला, एउटा डरमा राति पानी पऱ्यो भने सुत्न पाइँदैन। हिजो राति यो मुसलधारे पानीको कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ, यहाँनिर नाला पनि थिएन र अचानक पानी बढेर आयो, हेर्नुहोस् घरको छेउबाट आयो र समयमै हामी यहाँको बासिन्दाहरूलाई खबर गरेर राति सबैजना भेला भएर यहाँ हाम्रा आर्मीहरू पनि हुनुहुन्छ, उहाँले एकदम यो पानीलाई काटेर उता हालेर यो पानी देख्नुहुँदैछ। यो पानी रोडमा आउनुमा अझै नोक्सानी हुने थियो र हाम्रा आर्मीका जवानहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले एकदम आफ्नो पार्टी लगेर उहाँहरूले यो नालीलाई उता हालिदिनु भयो र त्यसकारण यो अहिले रोडमा आउन सकेको छैन र यस्तो यो नयाँ पहिरो जतासुकै आइरहेछ। उतापट्टि तपाईँले बाटो देख्नुभयो भने चर्किरहेछ, हेर्नुहोस् बाटो एकदमै, यो पनि कुनै भरोसा छैन, कुनै बेला पनि केही हुनसक्छ। हेर्नुहोस् बाटो पनि यस्तो भइरहेको छ एकदम, म तपाईँलाई हल्लिँदै होला बिस्तारो तपाईँले बाटोको तस्बिर देखाउनेछु। यहाँ हेर्नुहोस् र यहाँ बिल्डिङहरू हेर्नुहोस्, गाडीहरू हेर्नुहोस् र एकदमै हेर्नुहोस् यस्तो फाका भइरहेछ रोडहरू र दिनदिनै यो रोडहरू एकदमै बढेर जाँदैछ, यो ठुलो ग्यापहरू बढेर जाँदैछ, देख्न सक्नुहुन्छ तपाईँले। र अब एकदमै यहाँदेखि पर हेर्नुहोस् एकदमै बाटै काम नलाग्ने भएको छ र बस्न पनि एकदमै गाह्रो भइरहेको छ नि यहाँको बासिन्दाहरूलाई। यहाँदेखि उता त तपाईँले हामीले अस्ति नै तपाईँहरूलाई बारम्बार यहाँको न्युज अपडेट दिइरहेको छौँ। हेर्नुहोस् घरको माथि पहिरो, यो ग्राउन्ड जाने बाटो
को छेउमै हाम्रो टुङनाङ्गा जिपिओका पञ्चायत प्रेसिडेन्टका घर, यहाँ लोकलहरूका घर हेर्नुहोस्। योपालि एकदमै नागा बस्ने लायकको छैन। देख्नुहुँदैछ लेदो ढुङ्गा बोल्डर्सहरू पुरा हिजो रातिको मुसलधारी पानीले नोक्सानी पुर्याएको छ र जानको कुनै क्षति भएको छैन। मानिसहरू सेफ छन्। देख्नुहुँदैछ र यसमा कसैको दोष पनि हेरियो, एउटा प्रकोपको एउटा नेचुरल सबैजना यो प्रकोपको शिकार भएको छौँ। र अलिकति असर चाहिँ तपाईँको तल टिस्टाबाट पनि भएको र भित्रभित्रै हाम्रो यहाँ नआएको जमिनहरू एकदमै भित्रभित्रै क्र्याक भएर आएको छ, फाँका भएर आएको छ र बिस्तारै बिस्तारै त्यसमा पानी पस्यो भने सायद